एडल्टको चाहिँ के रहेछ भनेदेखि 45 देखि लिएर 50 डेजमा एडल्टको लाइफ साइकल टोटल लाइफ साइकल सकिने रहेछ है यसको सिल्कवर्मको। अनि अब यसको इकोनोमिक इम्पोर्टेन्ट एकदमै धेरै युजफुल छ, यो सिल्कको लागि युजफुल छ है। सिल्कमथ इज वान अफ द मोस्ट बेनिफिसियल इन्सेक्ट, यो चाहिँ बेनिफिसियल इन्सेक्ट हो। वान अफ द भनेपछि वान अफ द मस्ट है, अरू चाहिँ के हुन्छन् हाम्रो हामीलाई असर गर्नेवाला मात्रै धेरै हुन्छन्, इफेक्ट धेरै गर्छन्, तर यो सिल्कवर्मले चाहिँ के गर्दो रहेछ हामीलाई फाइदा गर्दो रहेछ, धेरै पैसा कमाउन दिँदो रहेछ। सिल्क इज प्रोड्युस फ्रम द थ्रेड अफ कोकोन प्रोड्युस बाई द लार्भा इन इट्स 5th स्टेज, यसको 5th स्टेजबाट हामीले सिल्क के गर्ने रहेछौँ प्रोड्युस गर्दा रहेछौँ। हियरिङ देम अन कमर्सियल बेसिस इज कल सेरिकल्चर, यसलाई चाहिँ के भन्दा रहेछन् यसरी घरमा पुरा ठुलै ठुलै ठाउँमा लिएर अनि त्यसपछि त्यसलाई टन्नै यसको कल्टिभेसन गर्ने सिस्टमलाई सेरिकल्चर भन्छन् है। सिल्क निकाल्ने सिल्कवर्मलाई लगेर पाल्नेवाला मान्छेहरू त्यसलाई त्यस्तो खालको कल्चरलाई सेरिकल्चर भन्दा रहेछन्। यसको इम्पोर्टेन्टका कुरा हेरौँ। सिल्क इज युज इन मेकिङ क्लोथ है, क्लोथहरू बनाउनको लागि सिल्क युज हुन्छ। अनि त्यसै गरी कर्टेन्स इटिसी, कर्टेनहरू त्यसै गरी क्लोथहरू तिनीहरू भन्छ। सिल्क क्लोथेज आर बेस्ट सुटेड फर वेयरिङ अल सिजन, यो चाहिँ सबै सिजनको लागि एकदम सुटेबल हुन्छ। अलिक कस्तो हुन्छ म देखाउँछु एकछिनमा। सिल्क इज युज विथ अदर नेचुरल एन्ड सिन्थेटिक फाइबर टु एचिभ न्यू इफेक्ट इन फेब्रिक्स, यो फेब्रिक्सको इम्पोर्टेन्ट न्यू इफेक्टको लागि पनि हामी के गर्छौँ युज गर्छौँ, सिन्थेटिक फाइबरको रूपमा युज गर्छौँ, नेचुरल सिन्थेटिक फाइबर है सिल्कलाई युज गरिरहेको हुन्छ अरे। एनदर इकोनोमिक भ्यालु अफ द सिल्क मोथ इज द प्रिपरेसन अफ स्ट्रिङ फ्रम द गड, त्यो गिटारहरू तिनी हुन्छन् नि, तिनीहरूमा त्यहाँ रसी राखिरहेको हुन्छ नि, हो त्यो गर्नलाई पनि सिल्क युज गरिरहेको हुन्छ अरे है। अनि त्यसै गरी युज फर सर्जिकल फिसिङ पर्पज भन्छ, सर्जिकल पर्पजका लागि पनि मेडिकल इक्विपमेन्टहरूमा पनि युज गरिरहेको हुन्छ। फर दिस पर्पज द इन्टेस्टाइन अफ सिल्कवर्म आर एक्सट्र्याक्टेड मेड इन्टु स्ट्रिङ, ड्राई, ट्रिटेड एन्ड प्याक, त्यसलाई ट्रिट गर्नु पर्यो, ड्राई गर्नु पर्यो है, अनि त्यसपछि स्ट्रिङ बनाउनु पर्यो, अनि त्यसपछि मेडिकल पर्पजमा पनि युज हुने रहेछ। सेरिकल्चर हेल्प टु इम्प्रुभ द इकोनोमिक कन्डिसन अफ इन्डिभिजुअल्स एन्ड नेसन, त्यसले के गर्दो रहेछ व्यक्तिगत इकोनोमी पनि इन्क्रिज गरिदिँदो रहेछ, साथसाथै देशको इकोनोमी पनि बढाइदिने रहेछ है। किनभनेपछि अब यो त एउटा व्यक्तिले प्रड्युस गर्यो, सपोज बनायो, यो त अरू कन्ट्रीहरूमा पनि पठाउने हो नि त, ट्रान्सपोर्ट गर्ने हो, त्यो गर्दा त्यहाँनिर ट्याक्स तिर्छन् उनीहरूले किन्ने बेलामा, हो त्यो ट्याक्सले गर्दा नेसनल इकोनोमी पनि इन्क्रिज हुँदो रहेछ। अनि त्यसै गरी सिल्क गार्मेन्ट्स आर लाइट इन वेट एन्ड वार्मर देन अदर क्लोथेज, यसको के हुन्छ भनेदेखि एकदम लाइटर हुन्छन्, त्यसै गरी एकदम ताता हुन्छन्, धेरै वर्षसम्म टिकाउने हुन्छन्, एट्र्याक्टिभ हुन्छन्, त्यस्ता कुराहरू भयो है। क्यारेक्टरिस्टिक्स अफ द सिल्क, सिल्क कस्तो कस्तो क्यारेक्टरिस्टिक्स हुन्छ अरे, यो पनि इक्जाममा सोध्छ, इकोनोमिक पनि सोध्छ है, 2-3वटा पोइन्ट सोधिरहेको हुन्छ म्याक्सिमम टाइम। सिल्क इज अ सफ्ट, स्ट्रङ, ड्युरेबल एन्ड साइनी फाइबर है। सिल्क भनेको सफ्ट, स्ट्रङ रहेछ, ड्युरेबल पनि रहेछ र साइनी फाइबर रहेछ। आर कम्पेयर टु अदर नेचुरल एन्ड सिन्थेटिक फाइबर, अरू भन्दा यो के हुँदो रहेछ, अनि स्ट्रङ पनि हुँदो रहेछ, सफ्ट पनि हुँदो रहेछ, ड्युरेबल हुँदो रहेछ, साइनी हुँदो रहेछ हैन त। सो सिल्क इज नोन एज द क्वीन अफ फाइबर, त्यो भएको हुनाले यसलाई सिल्कलाई क्वीन अफ फाइबर भनिन्छ। वाइ? सिल्क इज कल्ड क्वीन अफ फाइबर है, सोध्छ एक्जाममा त्यसरी है त। सिल्क इज द स्ट्रङ्गेस्ट अफ अल नेचुरल फाइबर, यो सबै नेचुरल फाइबर भन्दा बलियो खालको हुँदो रहेछ सिल्क। सिल्क इज हाइली इलास्टिक, यो चाहिँ इलास्टिक पनि हुँदो रहेछ। इट क्यान बी स्ट्याच एन्ड विल स्टिल रिटर्न टु इट्स ओरिजिनल सेप, रबर जस्तो के मस्त स्ट्याच हुने, अनि त्यसपछि आफ्नै ठाउँमा हुने। रबर त अलिकति बढी तन्किन्छ, तर यो चाहिँ तन्किने रहन्छ है। यो कोरोनालाई चाइनिज भाइरस भने जस्तै बम्बेक्स मोरीलाई चाहिँ चाइनिज सिल्कम भन्छन् है। बिकज द इम्पोर्टेन्स अफ सिल्कम इन सिल्क प्रोडक्सन वाज फर्स्ट नोन इन चाइना,
फर्स्टमा चाइनाले यसलाई डिस्कभर गरेको अथवा चाइनामा पाइएको यो कुरा, त्यो भए हुनाले यसलाई के भन्ने रहेछन्, चाइनिज सिल्कवर्म भन्दो रहेछन् है। त्यसै गरी सिल्क ग्ल्यान्ड आर मोडिफाइड सेलिभरी ग्ल्यान्ड भन्छन् है। यो किन रहेछ ग्ल्यान्ड, डेभलप एट द लेटरल साइड अफ द बडी अफ अ लार्वा, लार्वाको लेटरल साइड अफ द बडीबाट निकालिदिँदो रहेछ, त्यही भएर है, त्यहीबाट डेभलप गरिँदो रहेछ। 1 कोकोन यील्ड 1000 मिटर त थाहै नै छ, सिल्क थ्रेड निस्किन्छ। रिक्वायर अबाउट 25,000 कोकोन टु प्रिपेयर अ हाफ किलोग्राम अफ सिल्क है। हाफ केजी सिल्क निकाल्नको लागि 25,000 कोकोन चाहिँदो रहेछ। अबाउट 40 to 50 मिलियन किलोग्राम र सिल्क इज कन्ज्युम इन द वर्ल्ड एनुअली, प्रत्येक वर्ष 40 देखि 50 मिलियन केजी निकाल्दो रहेछन् है सिल्क। कति गाह्रो होला तिनीहरूलाई निकाल्न, हामीले यतिकै सकाइदिएर हुन्छौँ है। ल, सिल्क डज नट डिके इजिली सो इट इज युज इन सर्जिकल स्ट्याचिङ भन्छ। जस्तो त्यो बडीमा काइनेर फ्र्याक्चर भयो, केही भयो, काट्यो भने पछाडि टाँका लगाउने हुन्छ नि, हो त्यो बेलामा पनि सिल्क थ्रेडहरू युज गर्न सकिन्छ। किन यो डिके हुँदो रहेछ, डिके भने गल्नी सन्नी हुँदो रहेछ। सिल्क एब्जर्ब वाटर इजिली, यसले चाहिँ वाटर पनि एब्जर्ब गर्दो रहेछ, सजिलै वाटर एब्जर्ब गर्दो रहेछ है। त्यसै गरी नेक्स्ट कुरामा जाम, अब हामी हनीबीको स्टार्ट गरौँ। अब कोकोनको त्यो सिल्कवर्मको सबै सकियो, अब हनीबीमा जाम है। अनि हाम्रो क्लास सायद आज मात्रै होला, भोलि चाहिँ रिभिजन यताउताहरू गफसाफ गरौँला। आज हनीबीको केही सकिएको कुराहरू हेरौँ। हनीबी आर सोसल इन्सेक्ट है, यो पनि एउटा सोसल इन्सेक्ट नै हो। दे टेन्ड टु लाइभ इन अ कोलोनी, यो चाहिँ के गर्छ, कोलोनी बनाएर बस्न चाहन्छ, कोलोनीमा बस्न खोज्छ। अल द इन्डिभिजुअल अफ अ कोलोनी आर अफ द सेम फ्यामिली, यो चाहिँ सबै एउटै फ्यामिली हुन्। अफन द अफस्प्रिङ अफ द सेम मदर है, सबै चाहिँ एउटै आमाका छोराछोरी हुन् है, तिनीहरू बच्चा बच्ची हुन्। दे आर अल्सो नोन एज युजफुल इन्सेक्ट लाइक सिल्क मोथ, सिल्क मोथ जस्तै युजफुल छ यो पनि है। दे प्रड्युस एन्ड स्टोर हनी, यसले चाहिँ हनी प्रड्युस गर्छ, स्टोर गर्ने काम गर्छ। एन्ड मेक अ कोलोन्सियल नेस्ट है, त्यो बसिरहेको हुन्छ नि त्यहाँनिर, पुरा साना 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 पलहरू बनाएर त्यहाँनिर आफ्नो घर बनाएर बसिरहेको हुन्छ। कल बिब भन्छन् त्यसलाई, गुण जस्तो बना, त्यसको लागि गुण हो, हाम्रो लागि त हनी नै हो। दे आर अल्सो बिजी एन्ड वर्क इन कोअर्डिनेसन, यिनीहरू चाहिँ एकअर्कामा एकदमै धेरै कोअर्डिनेसनमा काम गरेर हुन्छन्। आर्मीहरूले काम गरे भन्दा नि खतरा हो कि यिनीहरूको काम चाहिँ, पुरै एकअर्काको कामहरू डिभाइड गरिरहेको हुन्छ, कोअर्डिनेसनमा काम गरिरहेको हुन्छन्। यदि कसैले त्यहाँ काम गरेन भने त्यो सिद्ध्यो। दे एक्जिस्ट अ गुड डिसिप्लिन, यिनीहरूको डिसिप्लिन पनि एकदम खतरा हुन्छ है, एकदम डिसिप्लिन फलो गर्छन्। एन्ड डिभिजन अफ लेबर एमङ देम, त्यसमा लेबरहरू डिभिजन गरिरहेको हुन्छ, यो लेबरले यो काम गर्ने, यसले यो काम गर्ने भनेर, त्यो सब हेरौँ है हामी। द ट्याक्स आर अन्डरटेकन अन द निड अफ द कोलोनी, त्यो कोलोनीमा कतिको निड छ, के काम गर्न पर्ने छ, त्यही अनुसार तिनीहरूले ट्याक्स छुट्याएका हुन्छन्, यो काम यसले गर्ने भनेर। द स्टडी अफ द हनीबी इज नोन एज मिलिटोलोजी, हनीबीको बारेमा स्टडी गर्नेवाला साइन्सलाई मिलिटोलोजी भन्छन् रे। एन्ड इट्स फार्मिङ इज कल्ड एपिकल्चर, अघिको सिल्कवर्मलाई फार्मिङ गर्यो भने पछाडि सेरिकल्चर, हनीबीलाई चाहिँ के भन्दा रहेछन् त, एपिकल्चर भन्दा रहेछन् है। हनीबीको चाहिँ फार्मिङ गर्यो भने एपिकल्चर भन्ने। अब क्लासिफिकेसन हेर, हनीबीको क्लासिफिकेसन हेर। किङडम एनिमालियामा पर्ने भयो, फाइलम आर्थ्रोपोडा, अर्थ्रोपोडा भनौँ भन्छ। क्लास इन्सेक्टा, इन्सेक्टा क्लासमा पर्छ। यसको जेनिस नाम के हो, जेनस नाम के हो, अगाडिको साइन्टिफिक नेम के हो, एपिसो, जसलाई बी भन्न भन्ने हामी है, सोध्छ नि एपिसो साइन्टिफिक नेम भनेर सोध्छ। ल, यसको बडी स्ट्रक्चर हेर, सो एक्सटर्नल स्ट्रक्चर अफ हनीबी, वर्कर बी पनि भनिम, वर्कर बी अथवा हनीबीको स्ट्रक्चर हेर्ने बेलामा के हुँदो रहेछ, यसमा पनि हेड, थोरेक्स, एपेन्डेक्स त्यस्तै नै हुने भयो है।
यहाँनिर यसको हेड हुन्छ, हेडमा दुईवटा कम्पाउन्ड आईहरू हुन्छन्, त्यसको एन्टिना पनि हुन्छ, अनि लेग यहाँनिर हुन्छ। त्यसै गरी अनि यसमा अब जाम विङ्स, पखेटा पनि हुन्छ, यसको एब्डोमेन पनि हुने भयो, अनि स्टिङ्गर पनि हुने भयो यहाँनिर, अनि पोलियन बास्केट पनि यहाँनिर राखिरहेको हुन्छ यसले। त्यो फुलहरूमा गएर ट्याक्क बस्यो भने त्यहाँनिर भएको धुलोहरू टिप्नु पर्यो है, अनि त्यहाँदेखि रस ल्याउनु पर्यो, रस राख्नु पर्यो, रस चाहिँ मुखमा राख्छ यसले है। अन ब्याक लेग भन्छ, पछाडिको लेगमा के हुँदो रहेछ, पोलेन बास्केट हुँदो रहेछ। ल, द बडी अफ अ हनी बी इज कभर्ड विथ क्युटिकल। यसको बडी चाहिँ सबै क्युटिकल्सहरूले कभर गरिरहेको हुन्छ अरे। द्याट फर्म एन्ड एक्जोस्केलेटोन, त्यसले चाहिँ एक्जोस्केलेटोन फर्म गर्दो रहेछ। इट प्रोभाइड सपोर्ट फर मसल एन्ड अलोज फास्ट एन्ड प्रिसाइज मुभमेन्ट। यसले चाहिँ के गर्दो रहेछ भनेदेखि फास्ट र प्रिसाइज तरिकाले, एकदम कम्फर्ट तरिकाले मुभमेन्ट गर्नको लागि। The cuticle prevent water loss from the body. त्यो क्युटिकलले चाहिँ के काम गर्दो रहेछ भनेदेखि वाटर लस हुनबाट बचाउँदो रहेछ, बडीबाट वाटर लस नहोस् भनेर बचाउँदो रहेछ। The body of a bee is divided into head, thorax and abdomen. यसको बडीलाई चाहिँ तीनवटा पार्टमा डिभाइड गरेको हुन्छ। एउटा पार्ट भनेको हेड, अर्को एब्डोमेन, अर्को चाहिँ थोरेक्स है। तीनवटा पार्टमा डिभाइड गरेको हुँदो रहेछ। अनि त्यसै गरी नेक्स्ट कुरा गरौँ। द हेड कन्सिस्ट अफ अ पेयर अफ कम्पाउन्ड आई। यसको टाउकोमा चाहिँ पेयर अफ दुईवटा कम्पाउन्ड आई हुँदो रहेछ अरे है, पेयर अफ आइज हुँदो रहेछ दुईवटा। त्यसै गरी थोरेक्स एन्ड एब्डोमेन, द हेड कन्सिस्ट अफ पेयर अफ कम्पाउन्ड आई, थ्री ओसिली हुँदो रहेछ, सिम्पल आई पनि हुँदो रहेछन् यसका है। दुईवटा कम्पाउन्ड आई हुँदो रहेछन् अनि सिम्पल आई पनि हुँदो रहेछन् तीनवटा। पेयर अफ एन्टिना, दुईवटा एन्टिना पनि हुन्छ यसको। एन्टिनाले के गर्छ भनेदेखि अर्को अब कहाँ जान पर्ने छ, अर्को कहाँ गइरहेछ, एन्टिनाले पुरा थाहा पाउँछ। नेटवर्किङ सिस्टम जस्तो क्या, नेपाल टेलिकमको नेटवर्किङ सिस्टम जस्तो यिनीहरूको सिग्नल हुन्छ, त्यही सिग्नल अनुसार हिँड्छन् है। इन्फ्रारेड रेडिएसन हुन्छ, त्यही अनुसार थाहा पाउँछन् यिनीहरू एन्टिना। त्यसै गरी सेन्सरी पनि हुन्छ, यिनीहरूको सेन्सर पनि हुन्छ है। सेन्सरी ब्रिस्टिल्स भन्छ एन्ड माउथ पार्ट हुने नै भयो। त्यसै गरी सेन्सरी ब्रिस्टिल्स पनि हुने भयो है। त्यसै गरी पेयर अफ कम्पाउन्ड आइज कभर मच अफ द सर्फेस अफ द हेड। पेयर अफ कम्पाउन्ड आइले नै यसको टोटल टाउकोलाई चाहिँ धेरै जति पार्ट त्यहीले नै अगटेको हुन्छ, त्यहीले नै लिएको हुन्छ। इच कम्पाउन्ड आइज इज मेड अप अफ 6000 फेसेट है, फेसेट द्याट प्रिसिभ सेप। त्यसले चाहिँ के गर्दो रहेछ, प्रत्येक कम्पाउन्ड आइले 6000 फेसेटहरू हुँदो रहेछन् त्यसमा। त्यसले चाहिँ के गर्दो रहेछ, सेप बनाइदिँदो रहेछ क्या आँखाको। अनि त्यसै गरी कलरहरू पनि दिने रहेछ। अनि मोसन एन्ड डिस्टेन्स थाहा पाउने रहेछ है त्यसले, मोसन कस्तो मोसनमा छ, कसरी जाने, के गर्ने, कति डिस्टेन्स टाढा जाने, त्यो कुरा थाहा हुन्छ। देयर आर थ्री सिम्पल आइज है, स्मल, धेरै स्मल हुन्छन्, स्मल सिम्पल आइजहरू हुन्छन्, लोकेटेड एट द टप अफ द हेड। यसको टाउकोको माथि चाहिँ तीनवटा सिम्पल आइजहरू हुँदो रहेछन्। द सिम्पल आई रेस्पोन्ड टु चेन्ज इन लाइट एन्ड डार्कनेस। त्यसले चाहिँ के गर्दो रहेछ भनेदेखि कतिको डार्क छ, कतिको अँध्यारो छ, कतिको लाइट छ, त्यसलाई चाहिँ चेन्ज गर्दो, रेस्पोन्स गर्दो रहेछ क्या, त्यसमा भएको चेन्जलाई रेस्पोन्स गर्दो रहेछ है, त्यसको चेन्जलाई रेस्पोन्स गर्दो रहेछ। पछि लिडिङ टु फ्लाइट स्टेबिलिटी, त्यसको कारणले गर्दा लाइट अनुसार त्यसको लाइटहरूको तिम्रो फरक पर्यो है, अँध्यारो भयो भने त्यसमा हिँड्नु पर्यो, त्यही अनुसार कम्पाउन्ड आइलाई त्यसले डिरेक्सन दिने काम गर्ने भयो। A pair of antenna is present on the head of the bee. यसको टाउकोमा चाहिँ पेयर अफ एन्टिना पनि हुँदो रहेछ है। द माउथ पार्ट अफ बी आर च्विङ एन्ड सकिङ टाइप। यसको माउथ चाहिँ के हुँदो रहेछ, सकिङ टाइप र च्विङ टाइप हुँदो रहेछ। चुस्नु पर्यो नि त, गएर रसहरू चुस्नु पर्यो होइन, अनि त्यसपछि टाँसिनु पनि पर्यो। म्यान्डिब्लेट्स or pear teeth are adapted for chewing the pollen. पोलेनहरूलाई टाँस्नको लागि चाहिँ, चपाउनको लागि हो कि भनेको भन्यो।
अनि म्यानिपुलेट वाक्सहरू है, म्यानिपुलेट वाक्स, त्यसको वाक्सहरू पनि चाहियो नि त, त्यहाँनिर त वाक्सहरू बनाएर राख्नु पऱ्यो। अनि फेरि त्यहाँनिर घर, अनि घरमा आइसकेपछि आफ्नो बस्ने ठाउँ बनाउनु पऱ्यो, कोलोनी बनाउनु पऱ्यो, अनि त्यसमा रक्सहरू राख्नु पऱ्यो। अनि त्यसै गरी अर्को कुरा गरौँ, एट्याक इन्ट्रुडर एन्ड क्लिन अदर बी। यसले चाहिँ एट्याक इन्ट्रुडर र क्लिन अदर बी, अरू बीहरूलाई पनि क्लिन गर्ने काम गर्नुभयो। अनि त्यसै गरी लेबियम अर टङ, यसको टङले इज लङ एन्ड सिलिन्डर इन वर्कर द्याट हेल्प फर सकिङ अफ नेक्टर फ्रम नेक्टरिस अफ फ्लावर। फ्लावरको नेक्टरिसहरू हुन्छ नि, हो त्यो नेक्टरिसहरूबाट सक गर्नु पर्यो त्यहाँनिरबाट है, त्यसको लागि चाहिँ राखेको हुन्छ अरे, टङहरू हुन्छ अरे। ल, वेन प्रोबोसिस इज नट इन युजमा नभएको बेलामा दिस माउथ पार्ट गेट फोल्डेड ब्याक अन्डर द हेड ह्याभिङ द सुटर। जब चाहिँ त्यसलाई काम पर्दैन है, त्यसरी तान्नुपर्ने काम पर्दैन, सकिङ गर्नुपर्ने काम पर्दैन, त्यति बेला फोल्ड भएर बस्दो रहेछ फेरि। लिभिङ द सुटर म्यान्डिबिल्स फ्री इन फ्रन्ट टु चुई भनेको छ। ची भनेको त्यो चपाउनेवाला त्यहाँनिर साइड भनेको छु नि मैले अघि, त्यो साइडमा। अब यसको थोरेक्स पार्टमा जाऊँ। द थोरेक्स इज द मिडल पार्ट अफ द बडी। थोरेक्स यसको मिडल पार्ट अफ द बडी हो, द्याट कनेक्ट द हेड टु द एब्डोमेन। हेड र एब्डोमेनलाई कनेक्ट गर्ने काम थोरेक्सको रहेछ। द थोरेक्स कन्सिस्ट अफ 3 सेगमेन्ट। यसको 3 सेगमेन्ट हुन्छ थोरेक्सको पनि, प्रोथोरेक्स, मेजोथोरेक्स एन्ड मेटाथोरेक्स। 3वटा पार्टमा राखेको हुन्छ थोरेक्सलाई। थोरेक्स इज द पोइन्ट अफ एट्याचमेन्ट फर अल 3 पेयर अफ लेग। त्यो 3वटै पेयर अफ लेगहरू थोरेक्समा कनेक्ट भएको हुन्छ अरे। एन्ड 2 पेयर अफ विङ्स, त्यसको विङ्स पनि त्यहीँनिरबाट कनेक्ट भएको हुँदो रहेछ। द प्रोथोरेक्स बियर 1 पेयर अफ फर लेग भनेपछि अगाडिका 2वटा खुट्टा चाहिँ प्रोथोरेक्समा पर्दो रहेछन्। द मेजोथोरेक्स बियर अन पेयर अफ मिडिल लेग एन्ड 1 पेयर अफ फर विङ्स। अगाडिका जुन पखेटाहरू हुन्छन् र त्यो मिडल पार्ट अफ लेगहरू हुन्छन्, बिचका लेगहरू हुन्छन्, त्यस चाहिँ मेजोथोरेक्समा कनेक्ट हुँदो रहेछन्। सिमिलरली द मेटाथोरेक्स इज द लास्ट सेगमेन्ट द्याट बियर्स 1 पेयर अफ हाइन्ड लेग्स एन्ड 1 पेयर अफ, त्यसको हाइन्ड लेग्सहरू मेटाथोरेक्समा कनेक्ट हुँदो रहेछ है। अनि त्यसै गरी 1 पेयर अफ हाइन्ड विन, यसको अगाडिको विन छुट्टै, हाइन्ड विन छुट्टै है। Hind limbs of worker are highly specialized, which have long curved hair and a pollen basket to collect and transfer pollen. पोलेनहरुको कलेक्ट गर्न र ट्रान्सफर गर्नको लागि यसको जुन लेगहरु हुन्छ है, लिम्स भनौं अझ, हाइन्ड लिम्स भनौं, त्यसमा चाहिँ पोलेन बकेटहरु हुँदो रहेछ रे, पोलेन बास्केट हुँदो रहेछ, त्यसमा त्यहाँनिर बकेट हुन्छ, त्यसमा लगेर राख्ने भयो अनि घर पुर्याउने भयो हैन त। द एब्डोमेन इज लङ, समहाट ब्रोड एन्ड कन्सिस्ट अफ 9 सेगमेन्ट। यसको चाहिँ एब्डोमेन 9 वटा सेगमेन्टमा बनेको हुन्छ रे। इन अ वर्कर बी द हिन्डर मस्ट 3 सेगमेन्ट being modified into the string and cannot lay egg। यसको के हुँदो रहेछ भन्देखि वर्करहरुले चाहिँ तिनीहरुले एक दिन मिल्दैन भनेर है, तिनीहरुको ह्यान्डर मस्ट 3 सेगमेन्ट, ह्यान्डरमा मस्ट 3 सेगमेन्ट हुँदो रहेछ, बिङ मोडिफाइड गरे हुँदो रहेछ रे है, यसलाई स्ट्रिङ जस्तो बनाएको हुन्छ रे। ल, अर्गानिजम अफ अ कोलोनी, कोलोनीमा के हुन्छ भन्ने कुरा 6 मिनेट बाँकी रहेछ। द क्वीन र ड्रोन पढिहालौँ न त, रमाइलो छ। There are 3 kind of honeybee in a colony। एउटा कोलोनीमा 3 काइन्डका हनीबीहरु हुन्छन्। They are egg laying female, फिमेल चाहिँ एक दिने वाला फिमेल हुन्छ, और क्वीन बी पनि भन्छन्, त्यसलाई रानी भन्छन् नि है, मौरीमा रानी हुन्छ भन्छन् नि, हो त्यही हो, क्वीन हो। A few hundreds male or drone and 10 to 60,000 फिमेलहरु हुन्छन्, स्टिल फिमेलहरु भन्छन्। यसलाई चाहिँ वर्कर पनि भनौं, हामी वर्कर भनौं। 100 मेलहरु हुँदा रहेछन्, अथवा ड्रोन भन्छन्, मेललाई चाहिँ ड्रोन भन्छन्, त्यो ड्रोन टाढा टाढा माथि माथिसम्म उड्नु पर्ने हुन्छ। एन्ड 10 to 60,000 स्टर्ली फिमेल भन्छ, यसलाई चाहिँ अन्डा नदिनेवालाहरु, तिनी वर्करहरु हुन् है। अनि त्यसै गरी एभ्री हनीबी इन अ हिभ एक्जिस्ट टु परफर्म स्पेसिफिक वर्क डिटरमाइन्ड बाइ देयर जेन्डर एन्ड एज। यिनीहरुको एज अनुसार, त्यसै गरी जेन्डर अनुसार, मेल फिमेल अनुसार तिनीहरुको के हुन्छ, स्पेसिफिक कामहरु दिइन्छ यिनीहरुलाई भनेको।
त्यसै गरी अब जाम हामी क्वीनमा है, क्वीन बी अथवा रानी भनौँ। द क्वीन इज रिकग्नाइज बाई हर लार्ज एब्डोमेन। एब्डोमेन ठुलो हुन्छ त्यो वाला क्वीन हुन्छ। सी प्रोड्युस, अब क्वीन भएपछि सी भनौँ न त, सी प्रोड्युसेस अ सेन्टेड सब्सटेन्स कल फेरोमोनी। फेरोमोनी प्रोड्युस गर्दा रहेछन्, द्याट इज डिस्ट्रिब्युटेड टु अल द मेम्बर्स अफ द हिप टु आइडेन्टिफाई देम। है, त्यसलाई आइडेन्टिफाई गर्नको लागि त्यसले फेरोमोनी प्रोड्युस गर्दो रहेछ अनि त्यो डिस्ट्रिब्युट गरिदिँदो रहेछ अल मेम्बर अफ द हिप टु आइडेन्टिफाई देम है, सबैको हिपमा लगेर त्यो राखिने रहेछ अनि त्यसपछि त्यो क्वीन हो कि होइन भनेर चिन्नको लागि। द क्वीन बी मे लाइभ फर 2 to 3 इयर्स। क्वीन बी चाहिँ 2 देखि 3 वर्षसम्म बाँच्दो रहेछ हेर। एट द इन्ड अफ हर लाइफ, यसको लाइफको इन्डमा वान अफ हर डटर टेक्स ओभर द कोलोनी। त्यस पछाडि त्यसकै छोराछोरीले, त्यसको छोरीले भनौँ न अझ, त्यसको छोरीले फेरि रानी बनेर बस्दो रहेछ के है, त्यही क्वीनको छोरी चाहिँ के हुँदो रहेछ, रानी बनेर बस्दो रहेछ। सी इज द ओन्ली एग लाइन फिमेल। यो चाहिँ के हो, एग दिनेवाला फिमेल मात्रै हो। सी डज नट इन्भल्भ इन कलेक्टिङ नेक्टर एन्ड पोलेन बट हेल्प इन द प्रोडक्सन अफ अफस्प्रिङ। यसले चाहिँ के गर्दो रहेछ, अफस्प्रिङ प्रोड्युसनलाई मात्रै हेल्प पुऱ्याउँदो रहेछ, त्यो पोलेन ग्रेनहरू ट्रान्सफर गर्न, कलेक्ट गर्न चाहिँ जाँदो रहन्छ। देयर इज अ सिंगल क्वीन इन इच हिप भन्छ। यसमा चाहिँ के हो भनेदेखि प्रत्येक कोलोनीमा एउटा मात्रै के हुनुपर्छ, क्वीन हुनुपर्छ। त्यहाँ दुईटा भयो भने लफडा हुन्छ, झगडा पर्छ, झगडा परेर सब अनि बीहरू सब के गर्छन्, मर्छन् अथवा केही हुन्छ अनि अथवा भागेर अर्को ठाउँमा जान्छन् है, छुट्टै कोलोनी बनाउँछन्। एउटा कोलोनीमा के हुनुपर्ने रहेछ, एउटा मात्रै हुँदो रहेछ है। त्यो मेन त अझ हिपै भनौँ है, क्वीनको पनि हिप अलिक ठुलो हुने भयो अनि त्यस पछाडि त्यो हिप भएको क्वीन चाहिँ एउटा मात्रै हुनुपर्ने रहेछ। अब त्यहाँ एउटा क्वीनले के गर्दो रहेछ त, फर्स्टमा फेरोमोनी निकाल्दो रहेछ अनि त्यो लगेर प्रत्येकको हिपमा लगेर राखिँदो रहेछ अनि त्यस पछाडि वर्करले थाहा पाउँदो रहेछ कुन चाहिँ क्वीन हो त यो, नयाँ जन्म्यो कि जन्मेन भनेर 2-3 वर्ष पछाडि है। अब बेला त्यो 2-3 वर्ष लाइफ हुन्छ तर पहिले नै कहिलेकाहीँ नयाँ क्वीन निस्किन सक्छ। नयाँ क्वीन निस्क्यो भने पछाडि तिनीहरूको लफडा पर्छ, त्यहाँनिर झगडा पर्छ अनि फेरि त्यो क्वीनवाला छुट्टिएर जान्छ छुट्टै है, आफ्नो वर्करहरू छुट्टै छुट्टै बाँडेर बाँडफाँड गरेर तिनीहरू हिँडिदिन्छन्। त्यही भएर कहिलेकाहीँ घरमा पालिरहेका यो बीहरू हुन्छन् नि, त्यो घरदेखि निस्किरहेको हुन्छ क्या, तिनीहरूको कोलोनीदेखि निस्केर अर्कै ठाउँ गइरहेको हुन्छ, आधा निस्केर गएको हुन्छ, आधा फेरि त्यही हुन्छ। ल, द ड्रोन आर अल्सो कल फर्टाइल मेल बी। यिनीहरूलाई चाहिँ फर्टाइल मेल बी पनि भन्छन्। दे आर फर्मड फ्रम अनफर्टिलाइज एग। यिनीहरू चाहिँ के गर्दा रहेछन् भनेदेखि अनफर्टिलाइज एगबाट बन्दा रहेछन्। दे आर स्मलर देन द क्वीन एन्ड लार्जर देन द वर्कर। यिनीहरू वर्कर भन्दा अलि ठुला हुन्छन्, क्वीन भन्दा अलि साना हुन्छन् है। क्वीन चाहिँ अलि लामो आकारको हुन्छ, ड्रोनहरू चाहिँ के हुन्छन्, अलि छोटा हुन्छन्, क्वीन भन्दा अलि साना हुन्छन्, तर वर्कर भन्दा चाहिँ ठुला हुन्छन् है। देयर आर 100 to 500 ड्रोन इन अ हिप। यिनीहरू चाहिँ ड्रोनहरू 100 देखि लिएर 500 सम्म हुँदो रहेछन्। दे सर्भाइभ फर अबाउट 4 to 5 weeks एन्ड डु नट वर्क इनसाइड द हिप। यिनीहरूले चाहिँ केही काम गर्दा रहेछन्, काम हराएका रहेछन्। यिनीहरू 4 देखि 5 हप्तामा मरिहाल्ने रहेछन् है। दे आर फिड बाई द वर्कर। यिनीहरूलाई चाहिँ कसले खुवाउने हो, वर्करले खुवाउने हो। देयर फङ्सन इज टु फर्टिलाइज द क्वीन। यिनीहरू चाहिँ के गर्दा रहेछन्, फर्टिलाइज द क्वीन है, क्वीनलाई फर्टिलाइज गर्ने मात्रै काम गर्ने यिनीहरूको काम। आफ्टर म्याटिङ विथ द क्वीन दे डाई इमिडिएटली। यिनीहरू के गर्दा रहेछन् भनेदेखि आफ्टर म्याटिङ के गर्दो रहेछ, मर्दो रहेछ। यिनीहरूमा पनि मर्ने कम्पिटिसन हुन्छ, बिचरालाई के थाहा म्याटिङ पछाडि मरिन्छ भन्ने। सुरुमा यिनीहरूको कस्तो हुन्छ भनेदेखि उडेर धेरै माथि माथिसम्म उडेर जान्छन् है, मेल ड्रोनहरू माथि माथिसम्म उडेर जान्छन् अनि त्यसपछि जो टपमा गयो त्यसको पालो आयो है। जो सबैभन्दा बढी उड्यो त्यो चाहिँ के हुन्छ, अब त्यो प्योरवाला ड्रोन हुने भयो अनि त्यो प्योर ड्रोनको क्वीनसँग म्याटिङ गर्छ अनि त्यस पछाडि त्यो तत्कालै मर्छ अनि मरिसके पछाडि यसले एक दिनी हुन्छ है। त्यस्तो कुराकानी हुन्छ, यिनीहरूको कम्पिटिसन हुन्छ क्या उड्नमा। अब को धेरै उड्ने भन्ने हुन्छ, टप माथिसम्म उडेर जाने अनि त्यस पछाडि तिनीहरूको के हुने रहेछ अनि बल्ल त्यो मात्रै फर्स्ट आयो, फर्स्ट आएपछि मात्रै त्यसले म्याटिङ गर्न पायो अनि त्यसपछि मरिहाल्ने रहेछ, इमिडिएटली मरिहाल्छ। यिनीहरूले मान्छेलाई टोक्यो भने पनि मरिहाल्छ नि त, आफ्नो हिप नै त्यही छोडिदिएको हुन्छ। त्यो कारणले गर्दा केमिकल पनि छोड्या हुन्छ, बिचरालाई थाहा हुँदैन फेरि म मर्छु भन्ने कुरा अनि मान्छेलाई एट्याक गर्यो भने मरि नै हाल्छ आफै। ल, अब त लेस देन 1 मिनट छ, सिद्धो है त। यति नै गरौँ। नेक्स्ट क्लासमा द वर्करहरू